नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज महत्त्वपूर्ण दिन, नेपालीहरूको सांस्कृतिक धरोहर बन्न पुगेको गाई जात्रा विशेष। कान्तिपुर टेलिभिजनको आज दिनभरि नै हामी गाई जात्रा विशेष लिएर तपाईहरुसँग उपस्थित हुने गर्दछौँ। हुन त मुलुक अहिले कोरोना भाइरसबाट आक्रान्त बनेको छ। बाहिर धेरै भिडभाड गर्ने, बाहिर हिड्डुल गर्ने परिस्थिति छैन। तर तपाईलाई घरमा बसेर आज हामी कान्तिपुर टेलिभिजनका माध्यमबाट भरपूर मनोरञ्जन दिने प्रयत्न गर्दछौँ। तर यसका लागि यहाँले कान्तिपुर टेलिभिजनका साथमै रहनुपर्ने हुन्छ। आज गाई जात्रा विशेषकै सन्दर्भमा कुरा गर्दाखेरि कान्तिपुर टेलिभिजनको हामी आज पनि संस्कृतिविद तथा युग पुरुष सत्यमोहन जोशीसँग को कुराकानी पनि यहाँ प्रस्तुत गर्नेछौँ। त्यति मात्र होइन, आजका दिनभर कान्तिपुर टेलिभिजनका विभिन्न कार्यक्रमहरू गाई जात्रा विशेष रहनेछन्। आज 9 देखि 10 बजेसम्म हाम्रो नियमित कार्यक्रम जुन इट्स माई सो छ सुरज सिंह ठकुरीका साथमा, त्यसमा हास्य व्यङ्ग्यका त्रिमूर्तिको रूपमा परिचित मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र सन्तोष पन्तशङ्कको बेजोड कुराकानी रहनेछ। यसले पनि यहाँलाई आज गाई जात्राको जुन एउटा महत्त्व छ, यसको विशेषता छ, यसको भरपूर मनोरञ्जन दिने प्रयत्न हुनेछ। त्यो पनि यहाँले नछुटाउनु पर्ने कार्यक्रमको रूपमा रहेको छ। त्यति मात्र होइन, दोहोरी, लोकदोहोरी हाम्रो जुन परम्परा छ, हाम्रो एउटा संस्कृति अर्को रहेको छ, त्यसमा पनि गाई जात्रा विशेष र व्यङ्ग्यात्मक प्रस्तुतिका साथमा दिउँसो 3 देखि 4 बजेसम्म लोकदोहोरी धमाकासहित आउँदै हुनुहुन्छ टिका सानु र रामकुमार नेपालीको समूह। यो पनि अर्को कान्तिपुर टेलिभिजनको विशेष कार्यक्रम रहनेछ, तपाईले छुटाउनै नहुने कार्यक्रम हो। त्यति मात्र होइन, अर्का हास्य व्यङ्ग्यका चर्चित कलाकार जितु नेपाल आज हाम्रो 5 बजेदेखि 6 बजेसम्मको कल कान्तिपुरमा आउनुहुनेछ। त्यो पनि यहाँले नछुटाउनु होला। त्यति मात्र होइन, अर्को हर्के हलदार पनि आज केही फरक र विशेष रहनेछ। 6:30 बजेदेखि 7 बजेसम्म हर्के हलदार पनि गाई जात्रा विशेष नै रहनेछ। अझ त्योभन्दा अझ क्लोजिङमा अर्का हास्य व्यङ्ग्यका स्ट्यान्डअप कमेडीका किङ बनेका सन्दीप छेत्रीका साथमा केरकार हुनेछ। त्यसले यहाँलाई आजको गाई जात्राको समप मात्रै होइन, गाई जात्रा विशेषको ब्लास्ट पनि हुनेछ। त्यो भएर कान्तिपुर टेलिभिजन आज यहाँले छुटाउन नहुने अवस्था छ, किनकि बाहिर जाने अवस्था छैन। बाहिर हिड्डुल, बाहिर भिडभाड जमघट त्यो पनि अवस्था छैन। सरकारले नै कोरोनाको सङ्क्रमणको जुन परिस्थिति पछिल्लो समय बनेको छ, यस हिसाबले बाहिर भिडभाड गर्ने, बाहिर हिड्डुल गर्ने, बाहिर खालका धेरै उपस्थितिलाई रोक्नका लागि सरकारले विभिन्न प्रयत्नहरू पनि गरिरहेको बेला यहाँले घरमै बसेर कान्तिपुर टेलिभिजन चाहिँ छुटाउनु भएन। अब लागौँ कार्यक्रम गुड मर्निङ नेपालको नियमित स्तम्भतर्फ। आज हामीले आजको विशेषता जुन गाई जात्रा पर्व छ, यो चाहिँ मानिसहरूको जुन दिवंगत आत्माहरूलाई अलिकति शान्ति मिलोस् वा त्यो परिवारलाई, शोकमा रहेका परिवारलाई अलिकति परिवार वा समाजमा अलिकति त्यो सहानुभूतिको लागि पनि विभिन्न माध्यमबाट गाई जात्रा पर्व मनाउने प्रचलन छ। यो हाम्रो ऐतिहासिक धरोहर पनि बन्ने गर्छ। यही सन्दर्भका आजका महत्त्वपूर्ण केही तस्बिरहरू यहाँ राख्न चाहन्छौँ। खास गरी गाई जात्रा यो भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिनसम्म मनाइने पर्व हो। यसमा देशैभरि विभिन्न माध्यमबाट खास गरी नेवारी समुदायभित्र यो अलि बढी प्रचलनमा रहेको छ। सरकारले काठमाडौँ उपत्यकामा यो गाई जात्राकै अवसरमा सार्वजनिक बिदा पनि दिने गर्दछ। गाई जात्रा विभिन्न व्यङ्ग्यात्मक प्रस्तुतिहरू, नाचगान, विभिन्न चित्र वा त्यस्ता सामाजिक विकृति विरुद्ध विभिन्न व्यङ्ग्यात्मक प्रस्तुतिहरू पनि यो क्रममा रहनेछ। खास गरी ललितपुर, भक्तपुर र काठमाडौँ उपत्यकामा यो विशेष का साथ मनाइन्छ। तर यस आसपासमा नेवारी समुदायको बाहुल्यता रहेका क्षेत्रमा पनि गाई जात्रा विशेष धुमधामका साथ मनाइन्छ। हुन त एउटा सांस्कृतिक विचलन वा सांस्कृतिक एउटा खालको परिस्थितिहरू पनि रहेका छन्, तर गाई जात्राको आफ्नै इतिहास छ, आफ्नै महत्त्व छ। यो मल्लकालीनदेखि त्यसपछि राणाकालीन हुँदै शाहकालीन हुँदै आजसम्म जसरी जुन परिवेशमा हामी मुलुकमा पुगेका छौँ, यसले पनि गाई जात्राले निरन्तरता पाउँदै गएको छ। यस हिसाबले पनि यसको महत्त्व थप वृद्धि हुँदै गएको छ, यसको थप महत्त्व बढ्दै गएको छ। हामी कला, संस्कृति र धरोहरको धनी रूपमा रहेका नेपालीहरूको हाम्रो एउटा ऐतिहासिक र सांस्कृतिक पहिचान पनि बनेको छ गाई जात्रा। आज हामी यही गाई जात्रा विशेषमै केन्द्रित रहेर विभिन्न कुराकानीहरू र यहीसँग सम्बन्धित रहेर शताब्दी पुरुष सत्यमोहन जोशीसँग कुराकानी पनि प्रस्तुत गर्छौँ। त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको, त्यसपछि पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ गाई जात्रा विशेषका सन्दर्भमा। आज हामी गाई जात्रा विशेषमा जसरी पछिल्लो समय एउटा खालको यसको सांस्कृतिक र ऐतिहासिक महत्त्व बढ्दै गएको छ, यही विषयमा नेपालमा गाई जात्रालाई औपचारिक रूपमा संस्थागत बनाउन पुगेको, सरकारी अभिलेखीकरणमा समेत रहन पुगेको 2033 सालमा राष्ट्रिय प्रज्ञा प्रतिष्ठान मार्फत गाई जात्राको प्रवर्धन र एउटा संस्थागत पहिचान बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका शताब्दी पुरुष सत्यमोहन जोशीसँग गरिएको कुराकानी अबको क्रममा राख्न चाहन्छौँ। उहाँ शताब्दी पुरुष 102 वर्षमा प्रवेश गर्नुभएको छ। उहाँको अनुभव, यसका सांस्कृतिक र ऐतिहासिक पक्षका बारेमा गरिएको कुराकानी अबको क्रममा राख्न चाहन्छौँ। यसको सार के हो गाई जात्राको? मुख्य कुरो के हो भने तपाईँको अलिकति धार्मिक प्रवृत्ति, अलिकति आध्यात्मिक प्रवृत्ति, अलिकति चिन्तन मनन, अलिकति यिनलाई कुन तरिकाले गरेर यसलाई हास्य अथवा रसरङ्गमा अलि मजामा हाँस्ने उसमा कसरी परिवर्तन गर्ने, रूपान्तरण गर्ने, त्यस्तो किसिमको पनि हुँदो रहेछ। ती आधारमा यो गाई जात्रा महोत्सव चाहिँ तपाईँको वर्षा ऋतुको अन्त्यतिर शरद ऋतुको आगमनतिरको बिचमा यो गाई जात्रा उत्सव मनाउने। हुन त गाई जात्रा भन्दाखेरि नि गाई जात्रा भएर आयो, के गाई जात्रा भएर आयो, के जम्मै गाई जात्रै छ भने रङ्ग नमिलेको भद्रगोल भएको त्यो अर्थ आउँछ होइन। त्यो चाहिँ त साधारण अर्थ हो। तर एउटा लाक्षणिक अर्थ चाहिँ त्यो होइन। लाक्षणिक अर्थ के हो भने केही न केही यसमा चाहिँ केही छ, अनर्थ भए पनि यसमा केही अर्थ छ, अर्थमा पनि अनर्थ छ भन्ने भाव पनि आउँछ। अनि त्यो गाई जात्रामै रानीले कसरी हँसाउने, उनको मसरी कसरी जिताउने भनेर त्यो गाई जात्रा भनेर कोही आए, तातीपाती भएर पनि आए, सेतो दलेर पनि आए, कालो दलेर पनि, रातो दलेर पनि आए, फाटोको लुगा लगाएर पनि आए, मकैको घोको नाग राखेर पनि आए, खोर्सानीको माला पनि लगाएर आए, अब त नक्कली तपाईँको जोइपोइ भएर पनि छातो बढेर पनि आयो। जे पनि हँसाउने, जनताले हँसाउने, मजा गर्ने, आनन्द गर्ने, रोपाइ पनि सिध्यो, आनन्द गर्ने, मजा गर्ने भनेर एउटा हँसी दिल्लीको रूपमा अनि गाई जात्रा आउँदै कि रानी अचानक उनले पनि हाँस्नु चाहिँ छोड्यो होइन। उनलाई पनि हाँस्न मन लाग्यो, के गरेर आएको होला मान्छे, के गरेको भन्ने कुरो। यी कुराको पृष्ठभूमिमा अनि गाई जात्राले सामाजिक प्रतिष्ठा पनि पायो। यो चाडबाडमा जस्तै गरी गाई जात्राको एउटा उत्सवको रूपमा सांस्कृतिक आयाम पनि बन्यो, त्यो चलिराखेको थियो। अब त्यो राणाको टाइममा अब मल्लहरूको पिरियड सिधेपछि राणाहरू जब आए, राणाहरूको टाइममा पनि कति कुरो झिकिदिएर नराम्रो भावमा लिए। त्यो गाई जात्रालाई यथावत राखेर बिदा दिने कुरो पनि कायम गरे, गाई जात्राको प्रोसेसन पनि कायम गरे, यताउति गरे, मान्छेले त्यो छुट दिइराखेकै थियो, त्यो केही कमी थिएन। 2007 साल आएपछि त प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि त्यो बेला त पत्र पत्रिका थिएन। प्रजातन्त्र आएपछि त एक दुई चारवटा पत्रिका आयो, दैनिक पत्र सानो साइजमा भए पनि। गोर्खापत्र पनि तपाईँको पहिले त साप्ताहिक थियो, अहिले दैनिक उसमा आयो। त्यसैले पत्र पत्रिकामा पनि गाई जात्रालाई लिएर पत्र पत्रिकाले पनि गाई जात्रा चाहिँ मनायो। जनताले पाएको, प्रजातन्त्रले दिलाएको स्वतन्त्रता, स्वाधीनता र फुक्का गर्ने, जुन हलचल गर्ने, यताउति गर्ने, प्रस्तुत गर्ने जुनसुकै कार्यक्रमहरू कि त्यस्तो गर्न नपाउने गरेपछि अनि त्यही बेला यो 2033 सालतिर आएपछि प्रज्ञा प्रतिष्ठानले के एउटा भयो भने त्यो बेला प्रज्ञा प्रतिष्ठानमा आफै पनि म सदस्य सचिव थिएँ, एउटा एडमिनिस्ट्रेटर पोस्टमा मेटिएको थियो त्यही बेलामा। त्यसो होइन, एउटा कि हामीले केही एउटा चेन्ज गरौँ न साहित्यमा पनि। अझ मैले त्यहाँ आफैले पनि के भने यो त साहित्यलाई हामीहरूको ह्युमर एन्ड साहित्यको हामी भनेको नाउँ मात्रै छ, वास्तवमा साहित्यिक छैन यहाँ। त्यसको एउटा विधामा त्यो कुनै लेखिएको पनि छैन, कति केही पनि पाइँदैन, खालि हास्य व्यङ्ग भन्छन् त्यति हो। त्यसैले एउटा हास्य व्यङ्ग पनि एउटा डेभलप गरौँ न। हास्य व्यङ्ग भन्दाखेरि त पोलिटिकली पनि ज्यादै काम लाग्छ। त्यो ठुल्ठुलो तपाईँको बेलायतका तपाईँको त्यो के अरे लिलीफुटका कथाहरू, एलिस इन वन्डरल्यान्डका कथाहरू होइन, त्यही तरिका ठाउँ ठाउँमा हुन्छ नि। तपाईँको लेखकहरूले पनि सोच्नु नहुँदाखेरि त्यो तरिका इन्डाइरेक्टली सरकारलाई चाहिँ व्यङ्ग गरेर हानेर सरकारले उ गर्ने कुरा, सुझाव दिने कुराहरू गर्छ नि त। त्यही तरिका त्यो पोलिटिकल रङ्ग पनि आओस्, जे पनि राम्रो आओस्, साहित्यमा पनि त्यस्तो किसिम होस् भनेर गरेपछि त्यो प्रस्ताव चाहिँ पास हो। प्रस्ताव पास भएपछि 2033 सालमा अब यसलाई संस्थागत गरौँ। अब पहिले संस्थागत भए पनि कम्युनिटीमा चाहिँ मात्र त्यहाँ सीमित थियो। अब सरकारीकै तर्फबाट
एकाडेमीले नै संस्थागत रूपमा यसलाई दिएपछि त साल बसाले पनि हुन्छ, अघिपछि पनि हुन्छ, हरेक कुरा हुन्छ, किताब निस्किन्छ, साहित्य निस्किन्छ, सारा कुरा हुन्छ भनेर 33 सालमा एउटा गाई जात्राको एउटा प्रपोजल चाहिँ पास भयो र पास भएपछि अब त्यहाँपछि को कलाकार कसलाई हँसाउने, को लेखक के गर्ने भन्दाखेरि यताउति गर्दाखेरि त्यो बेलाका तपाईँको केशव पिँडालीहरू हाँसीबिङ्गका होइन, यस्तै किसिमका तपाईँको रामकुमार पाण्डेहरू भए, यस्तै किसिमका कलाकारहरू यो मदन कृष्ण, यो के अरे हरिवंश, समुचित बास्कोट पनि त्यही बेलाको उत्पादन हो। यी सारा कुराहरूलाई गरेर कसैले प्यारोडी लेखे, कसैले के गरेर प्लट सर्ट बनाएर यताउति गरेर अब तयार भयो भन्दाखेरि अनि हामीले अब सबभन्दा मुख्य राष्ट्र प्रमुख होइन देखि लिएर सारा प्रधानमन्त्री, अब प्रशासनका प्रधानमन्त्रीदेखि लिएर सारा मन्त्रीहरूलाई, सारा प्रशासकहरूलाई, सेक्रेटरीलाई, साहु महाजन जे जति छ त्यो क्यापेसिटी त ठुलै छ हलको, कहिले भरिँदैन त्यो गाई जात्राले त भरि भराउ गरेर चल्न ठाउँ नपुग्ने भयो तपाईँको, त्यति राम्रो भयो। पछि आएर त्यो स्टेजमा केशव पिँडालीले जान काटे मानेन गाई जात्रा हुने। मैले भने अब गाई जात्रा तपाईँले पोसाक गाई जात्रा चाहियो, तपाईँले कविता पाठ गर्ने तपाईँको गर्दाखेरि अघिपछि कविता पाठ गर्ने मान्छे मात्रै हो नि, गाई जात्रा भएर कविता पाठ गर्नुपर्छ, ल के गर्नु, ल गर्नु पऱ्यो, ल तपाईँको एउटा मजा अर्को राखेर जुत्ता अर्को फला अर्को जुत्ता, त्यस्तै एउटा कोटसोटको पहिरन पनि अलग अलग गरेर हेर्दाखेरि नै गाई जात्रा भएर आउनु पऱ्यो। यो दिन बिन्ती छ मेरो आँटी राति गर्दैन भनेर केही सिम नलाएपछि मयूरको पाँच दुईवटा घुसान लाएर उनलाई पात्र बनाएको, त्यस्तो भयो। त्यस्तो हुँदो रहेछ तपाईँको प्रज्ञा भवनमा राजा नै आएर गाईलाई हेरेको आए त्यो अनुभव चाहिँ आयो होइन, आफूले देखाएको आउने के अरे त्यो एकाडेमीमा त्यस्तो 4 सालदेखि कसैले नगरेको 33 सालमा आएर मैले गरेँ। भोलिपल्ट आनन्द नै थियो सबैले, हामीले एउटा प्रोग्राम त गऱ्यो हामी भने सबैलाई प्राज्ञहरूलाई पनि त्यसै लागेको थियो। भोलिपल्ट एकाडेमीमा जान्छु दरबारबाट फोन आइराखेको छ सचिवजी तपाईँले भनेर हो र भने हो, मैले आउने बित्तिकै तुरन्त पठाउनु भनेर हतार पतार गरेर दरबार गएँ। दरबार जाँदाखेरि त दरबारमा त्यो बेलाको गृहमन्त्री थियो शेरबहादुर शाही, त्यो शेरबहादुर शाही गृहमन्त्रीको सचिव थियो। उनी त्यहाँ फुत्त सेक्रेटरीको उसको अफिसबाट फुत्त बाहिर निस्क्यो। मैले नमस्कार गरेँ, चिया जाने भएको सचिवले गर्ने पऱ्यो यसो गरेँ। अलिक उनले चाहिँ मानेन मलाई क्या, त्यसो गरेर हल्का तरिकाले उ गरेर उनी गइहाले। अनि मलाई बोलायो, सचिवले बोलायो। हेर्नुहोस् जोशीजी त्यो बेला थियो नारायण प्रसाद श्रेष्ठ दरबारको सचिव, स्वर्गीय सचिवको उनी प्रमुख थिए। उनले भने हेर्नुहोस् सचिवनजी आएम भेरी सरी, तपाईँको गाई जात्रा चाहिँ रोकिदिनुहोस्। भर्खर गइहाल्नु भयो हेर्नुहोस् गृह सचिव, सारा कुरा बताइदिनु भयो। उनले सारा कुरा भन्यो, यसो नराम्रो प्रभाव पार्छ प्रशासनमा, यसो सारा कुरा भनिसक्यो, तपाईँले गएर बन्द गर्नुहोस्। म त खुर्लम्म खात्र खुत्रीकै भएँ। त्यत्रो मिहिनेत गरेर त्यत्रो दुःख गरेँ, एउटा के गरेको अब बन्द गर भने मैले जम्मै टिकट बिक्री गरिसक्यो, टिकट त जम्मै हाताहाती बिक्री गरिसकेपछि के गर्ने, बिक्री गरे पनि हो। अब सरकारले नमानेपछि तपाईँ के गर्नुहुन्छ, तपाईँको त्यो गर्नु त मिल्दैन, पाउँदैन तपाईँको। हामीले के गर्यौँ, हामीले पनि के गर्नु भन्दैन। अब राजा नै देखाइसक्यो, बल त त्यो थियो, राजा नै देखाइसकेँ। राजा देखाइसकेपछि जनताले देखाएर के हो यसमा भए पनि त्यसले हुँदैन भनेपछि तपाईँ के बाटो कुरा गर्नुहुन्छ, जानुहोस् तपाईँ रोकिदिनुहोस् भने। त्यसपछि त्यहाँ बस्नै मन लागेन भने आफ्नै ठाउँमा आफ्नै कोठामा बसेर अफिसमा बसिराखेको थिएँ। घन्टी आयो, के छिनपछि जोशीजी भने हजुर भने म नारायण प्रसाद बोल्दैछु, तपाईँलाई चाहिँ त्यो जुन प्रोग्राम भन्नुभयो जसले जे भने पनि तपाईँ चलाउनुहोस्। बदमास त गृहमन्त्रीले हो, उहाँहरूले अलिक चित्त नबुझ्ने खालको प्रशासन त हाँकेको थियो नि। लक्ष्मण लोहनीले चाहिँ ठाडे र यादवले ठाडे उनीहरूको पोल खोलिदियो नि, जति खराब काम गरेको थियो जम्मै त्यो कवितामा त राखिदियो नि तपाईँको, फलाना यसो गरे फलाना यसो भयो फलाना यसो हो भनेर। कति खराब अनुभव छ, यति धेरै कालखण्डहरू पनि देख्नु भएको छ। गाई जात्रामा लुकी एकदम व्यङ्ग्यात्मक हिसाबले अझ घुमाउरो शैलीमा व्यङ्ग्य गर्नुपर्ने परिस्थिति थियो। अहिले बोल्न पाइन्छ, सबै कुरा खुलस्त राख्न पाइन्छ। त्यो बेलाको गाई जात्रा र अहिलेको गाई जात्रा चाहिँ के कस्तो भिन्नता देख्नुहुन्छ यहाँले? त्यो बेला गाई जात्राको अर्कै फुर्ती थियो त, पैसा कमाउने कुरो थिएन होइन, पुरस्कार पाउने कुरो थियो, मेडल पाउने कुरो थियो,
गाई जात्रामा आउँथ्यो कलाकार गर्थ्यो हुन्थ्यो। अब त्यो अहिले टिकट काटेर पैसा पनि कमाउने यताउति गर्ने अग्रम बग्न गर्ने कुरो पनि एउटा कुरा त्यो भयो अलिकति अलिकति। तर एउटा कुरो के हो भने प्रोफेसनल व्यङ्ग हान्ने स्याटारिस्टवालाहरू लेख्ने है लेखकहरू यताउति देखा परे र त्यसलाई चाहिँ चारैतिर फैलाउने गयो। अब आशा छ यो प्रदेश सरकार भएपछि हरेक प्रदेशले यसलाई गाई जात्राको महोत्सवलाई आत्मसात गर्यो भने यसको चाहिँ अलि राम्रो विकास होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ जस्तै जनताका छोराछोरी राष्ट्र प्रमुख हुनुहुन्छ, तैपनि जनताले भने जस्तो काम नभइरह बेला चाहिँ अहिले अझ बढी त्यस्तो हास्य व्यङ्ग्यबाट उनीहरूमा त व्यङ्ग्यात्मक वा सही ट्र्याकमा ल्याउनको लागि हास्य व्यङ्ग्यको कामै त्यो हो नि। उसले बाटो देखाइन्छ, ऊ त मार्गदर्शक हो नि उसले। वाट इज दिस लाइफ इ फुल अफ केयर्स वी हेभ नो टाइम टु स्ट्यान्ड एन्ड स्टेयर एउटा कविले भनेको थियो। वाट इज द्याट? जीवन के हो त? एकछिन हाँस्न पनि टाइम छैन, अलिकति कुरा गरेर मन आनन्द गर्ने कुरो पनि छैन, काम गर्ने मान्छे जोतिरहेको छ होइन। अब के गर्नुपर्नेले गरिरहेको छ, पैसा काटिराखेको छ। वाट इज दिस लाइफ इ फुल अफ केयर्स? तन्ता लन्ता यताउता चिन्तन मनन मात्र के हो अरे? वी हेभ नो टाइम। उभिएर अलिकति गफ गर्ने कुरै छैन भने। तर गाई जात्राले त्यो भनेन। गाई जात्रा कमसेकम गाई जात्राको दिन त अलिकति रमझम गरेर आनन्द गरेर। तपाईँ चाहिँ खास यो सांस्कृतिक नगरीको रूपमा पनि चिनिएको पाटनमा जन्मिनु भएको मान्छे, अहिलेसम्म यो परिस्थितिहरू जुन गाई जात्रा हाम्रो संस्कृति पनि बनाएको छ, आजको गाई जात्रा देख्दाखेरि यसमा देखेको कतिपय विकृतिका कुराहरू पनि आउँछन्। के कुरा चाहिँ सुधार्न पर्छ होला? अब यो चाहिँ नभन्नु त विकृति एक थरी मान्छेलाई नरिजाउने मान्छेलाई विकृति पनि देखाउँछन् होइन, विसङ्गति पनि देखाउँछन्। त्यो अर्कै कुरो। विकृति र विसङ्गति भनेको हटाउन सकिन्छ। गाई जात्रा नै विसङ्गति विगति उस भनेर त्यसलाई खत्तम गर्नु त राम्रो होइन नि त। मुख्य कुरो त्यो हो। जस्तो एज फर इक्जाम्पल तिज आउँदैछ होइन, तिजमा आइमाहरूले यसो गरेर भने तिजले खत्तम गर्ने कुरो त आउँदैन। तिजमा भएको त आइमाहरूको डिटर्मिनेसन सङ्कल्प निराहार बस्छ, नाच्छ, निराहार बसेर गीत गाउँछ रातभरि होइन, ठाउँ तीर्थयात्रा गर्छ, लोग्नेको प्रवचन छोराको प्रवचन आनन्द गर। त्यो त फुका आइमाहरू दुनियाँमा कहाँ पाइन्छ तपाईँ देखाउँछ नि तपाईँ। त्यो क्वालिटी पनि चाहियो नि। अब उसले चुरा ल्याएर सुनको चरा ल्याएर त्यो सुनको चुरा ल्याएर बढी ल्याएर के भयो तपाईँको? यताउति गऱ्यो भने सुनको तपाईँको त्यो त उसको त भ्यालु छ नि तपाईँको। लोग्ने मान्छे जे पनि गर्नुहुन्छ आइमाले के पनि गर्न नहुने हुन्छ तपाईँको, फुका गर्ने जस्तो। त्यो त हामीहरूको यहाँको कसैको नभएको कुरा हुन्छ नि। यो गाई जात्राको चाहिँ एउटा सांस्कृतिक गाई जात्रा कहाँ हुन्छ? अन्त पनि गाई जात्रा हुन्छ नि तपाईँको। अङ्ग्रेजहरूको पनि हुन्छ, अमेरिकनहरू पनि हुन्छ, चिनियाहरूको पनि हुन्छ यति। तर हाम्रो जस्तो ह्युमर एन्ड स्याटायर संस्थागत रूपमा भएको चाहिँ पाइँदैन हो। यसलाई अझै संस्थागत गर्न, यसलाई अझै परिष्कृत बनाउन चाहिँ यहाँको लामो अनुभव त्यो बुझाइले के सुझाव छ? एकाडेमीमा त्यस्तै किसिमको मान्छे आउनु पऱ्यो जसले ह्युमर एन्ड स्याटायरको माध्यमबाट पनि देशलाई मान्य उठाउन सकिन्छ। केही न केही देशलाई समृद्ध बनाउनमा यो हास्य व्यङ्ग्यको पनि त्यो विधाको पनि केही न केही हात छ। त्यस्तो साहित्य पनि हामीलाई चाहिन्छ, त्यस्तो किसिमको डेमोन्स्ट्रेसन पनि हामीलाई चाहिन्छ। त्यसको तर्फबाट पनि समृद्ध बनाउन सकिन्छ। नत्र भने खाइराखेको छ, मजा गरिरहेको छ, घर बनाएर सारा कुरा छ होइन। त्यो समृद्ध त्यसैले समृद्ध हुने होइन होला, भौतिक समृद्धि होला, तर मानसिक त हुँदैन। मनलाई त सन्तोष हुँदैन। मरिन्छ, के गर्ने, कसो गर्ने, यो जम्मै छोडेर जानुपर्छ, अब कहाँ जाने के, त्यसो त पिरोडिहाल्छ नि तपाईँ। तर गाई जात्राको तपाईँको त्यो मजाले गर्दाखेरि त आनन्द आउँछ नि तपाईँ। मिठो अनुभव सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। के हो शताब्दी पुरुष सत्यमोहन जोशी आफ्नो अनुभव सुनाउँदै। कान्तिपुर टेलिभिजनको हामी बिहानी विशेष कार्यक्रम यो गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। आज दिनभर कान्तिपुर टेलिभिजनको गाई जात्रा विशेष रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। यसपछि अङ्ग्रेजी समाचारका साथमा विपासना तामाङ हुनुहुन्छ। यहाँको दिन शुभ रहोस्। कान्तिपुर टेलिभिजन चाहिँ हेरिरहनुहोस् है। धन्यवाद।